यो गुदद्वार सम्बन्धी रोग पनि यस्तो कन्डिसन छ, यो लकडाउनको अवस्थामा धेरै जस्तो रोगीहरूले मलाई फोन पनि गर्नुहुन्छ। त्यसैले म आज फेसबुक मार्फतबाट यो रोग सम्बन्धी यहाँहरूलाई केही जानकारी गराउँ र यसबाट कसरी बच्न सकिन्छ, हाउ टु प्रिभेन्ट द एनोरेक्टल डिजिज अहिले लकडाउनको अवस्थामा गर्न सकिन्छ भनेर यो दुई शब्द यहाँहरू समक्ष राख्न खोजिरहेको छु। यो गुदद्वार सम्बन्धी रोगमा सामान्य रोग कमन डिजिज भनेको मेन 3-4वटा हो। त्यसमा पाइल्स सबभन्दा कमन, फिसरी नेनो जसलाई हामी फिस्टुला नेनो र अहिले कोरोनाको आक्रान्त अवस्थामा अरू एउटा जुन रोग गुदद्वार सम्बन्धी देखिन्छ त्यो पिलो एनोरेक्टल एब्सेस हो। अहिले हाम्रो देशमा लकडाउनको अवस्थामा सबैजनाहरू घरमै बसेर एक्सर्साइज पनि गर्न सकिरहेको छैन। डिफ्रेन्ट थरीको खानेकुराहरू, मिठो मिठो खानेकुराहरू घरमै युट्युब हेरेर सबै साथीभाइहरू, सबै मान्छेहरू पकाइराखेर खानुहुन्छ। यस्तै मिठो मिठो खानेकुरा पनि स्पाइसी फुडहरू पनि आउँछ। अहिले तरकारी बनाउन पनि असजिलो लागेको बेलामा सबैजनाले मासु खान नै सोच्छ कि एक टाइम मासु नै खाऊ, एक टाइम तरकारी हरियो सागसब्जी खाऊ। तर यसले गर्दा बढी मासु र स्पाइसी चिज सम्बन्धी रोग बढी देखा पर्छ। र एउटा अझै के देखा परेछ भने यो लकडाउनको अवधिमा सबै साथीहरू मिलेर, घरै परिवार मिलेर लामो समयसम्म एकै पोस्चरमा बसेर टिभी हेर्ने गरेको देखिन्छ। त्यहाँ आफ्नै घर परिवारमा टाइम पास गर्नका लागि धेरै जसोले तास खेलेर लामो अवधिसम्म तास खेलेर बस्छ। त्यसले गर्दा यो गुदद्वार रोग सम्बन्धी रोग बढ्ने समस्या बढी देखिन्छ। र यो गुदद्वार सम्बन्धी रोग एउटा यस्तो रोग हो कि मान्छेलाई एकदम कष्ट दिन्छ। अहिलेको लकडाउन अवधिमा यस्तो रोग लाग्यो भने गाडी पनि चल्दैन, बाटोघाटोमा यति सवारी साधन छैन कि हामी समयमा डाक्टर कहाँ पुग्न सक्छौँ, समयमा उपचार पनि गराउन सक्छौँ। त्यसले गर्दा यहाँहरूलाई एकदम कष्ट हुन सक्छ। यस्तो अवस्थामा रोगबाट कसरी बच्ने, के खानपिनमा ध्यान दिने, कस्तो खानेकुरा खाने र सामान्य उपचारबाट कसरी यस्ता रोगहरूबाट बच्ने बारेमा हामी अलि छलफल गर्न चाहन्छु। सबभन्दा पहिले पाइल्सलाई हामी हेमरोइड्स पनि भन्छौँ, नेपालीमा अल्काई पनि भन्ने गर्छौँ, हाम्रो अरू ठाउँमा कतै बवासिर पनि भन्ने गर्छौँ। पाइल्स भनेको र हेमरोइड्स दुईटै एउटै चिज हो, तर शाब्दिक अर्थ फरक हो। पाइल्स डिराइभ फ्रम ल्याटिन भाषाबाट बनेको शब्द हो। त्यसको अर्थ हुन्छ बल लाइक स्वेलिङ। गुदद्वारको वरिपरि बल जस्तो या त स्वेलिङ भयो भने या गुदद्वारबाट बल लाइक स्वेलिङ मास निस्क्यो भने त्यो पाइल्स हो। अर्को शब्द हो हेमरोइड्स ग्रीक भाषाबाट बनेको शब्द हो। त्यसको अर्थ हुन्छ गुदद्वारबाट रगतको फ्लो, रगत बाहिर निस्किनु, त्यो हेमरोइड्स हो। तर दुईटै शब्द पर्यायवाची हो। लक्षणको आधारमा पाइल्स र हेमरोइड्स बोथ आर युज इन्टरचेन्जली एज ए सिनोनिम्स, दुईटै पर्यायवाचीको रूपमा हामी युज गर्छौँ। पाइल्स बेसिकली दुई प्रकारको हुन्छ, एउटा एक्सटर्नल पाइल्स र एउटा इन्टर्नल पाइल्स। इन्टर्नल पाइल्सको थुप्रै कारणहरू हुन सक्छ। सबभन्दा प्रमुख कारण वंशानुगत हुन पनि सक्छ। अनि कन्स्टिपेसन, क्रोनिक कन्स्टिपेसन्सले पनि हुन सक्छ। क्रोनिक डायरियाको समस्या भए पनि हुन सक्छ।
खानपिन एक्सेसिभ इन्टेक अफ स्पाइसी फुड, लो रफेज डाइट, लो फाइबर डाइट खायो भने पनि पाइल्स हुन सक्छ। साथसाथमा सेकेन्ड्री कारणहरू पनि पाइल्सको, इन्टर्नल पाइल्सको हुन सक्छ। सेकेन्ड्री कारणमा प्रमुख कारणहरू कार्सिनोमा, कार्सिनोमा अफ रेक्टम र मूत्र रोग सम्बन्धी कुनै क्रोनिक विकार छ भने, जस्तै मेलमा, पुरुषमा बेनाइन प्रोस्टेट हाइपरप्लेजिया या कार्सिनोमा अफ प्रोस्टेट छ भने पनि पाइल्स हुन सक्छ। र स्त्रीहरूमा मूत्र रोग सम्बन्धी कुनै स्ट्रक्चर डेभलप भएछ भने पनि पाइल्स हुन सक्छ। अर्को कारण पाइल्सको सेकेन्ड्री कारणमा प्रेग्नेन्सी छ भने पनि पाइल्स कमनली देखा पर्छ। र प्रेग्नेन्सीमा मोर देन 70% महिला दिदीबहिनीहरूलाई कुनै न कुनै डिग्रीको पाइल्स हुन्छ। त्यसबाट कसरी बच्ने त्यो उपाय गर्नुपर्छ। र लिभरको डिजिज हुन सक्छ, लिभर डिजिजले गर्दा पनि पाइल्स जस्तो सिम्टम्स देखा पर्छ। मेन सिम्टम्सको कुरा गर्दा, साइन्स र सिम्टम्सको कुरा गर्दा प्रमुख कारण के लक्षण पाइल्समा देखा पर्छ भने पेनलेस ब्लिडिङ, दुख्दैन र टोयलेट गरिसकेपछि दिशाबाट तप रगत झर्छ। देयर इज नो पेन एट अल इन पाइल्स। र अर्को प्रमुख लक्षण भनेको कसैलाई ब्लिडिङ हुँदैन, मात्रै दिशा गर्ने बेलामा मासु निस्किन्छ, प्रोट्रुजन अफ मास ड्युरिङ डेफिकेसन्स। र त्यही आधारमा हामी पाइल्सलाई 4वटा ग्रेडमा बाँट्न सक्छौँ, 4वटा डिग्रीमा बाँट्न सकिन्छौँ। यो पाइल्स पनि हामी कहाँ रोगीहरू आउँदा यस्तै कम्प्लेन गर्छ कि डाक्टर साहब मासु त निस्किन्छ तर कुनै बेला मासुलाई हातले ठेल्नुपर्छ। यसै मासुको निस्किने आधारमा हामी 4वटा डिग्रीमा पाइल्सलाई डिभाइड गर्छौँ। र फर्स्ट डिग्रीको पाइल्समा के हुँदो रहेछ भने रोगीलाई मात्रै ब्लिडिङ हुने तर मासु निस्किँदैन। दोस्रो डिग्रीको पाइल्स भयो भने रोगीलाई ब्लिडिङ पनि हुन सक्छ, ब्लिडिङ नहुन पनि सक्छ, तर त्यस्तो अवस्थामा मासु निस्किन्छ र बाथरुम जाने बित्तिकै, बाथरुमबाट उठ्ने बित्तिकै त्यो मासु आफै भित्र पसिहाल्छ। त्यस्तो पाइल्सलाई हामी सेकेन्ड डिग्रीको पाइल्स भन्छौँ। एउटा तेस्रो डिग्रीको पाइल्स हुन्छ। तेस्रो डिग्रीको पाइल्समा ब्लिडिङ हुन पनि सक्छ, हुन पनि सक्दैन, तर मासु निस्किन्छ र मासुलाई हातले धकेल्नुपर्छ, मासु आफै भित्र जाँदैन। त्यो थर्ड डिग्रीको पाइल्स हो। र फोर्थ डिग्रीको पाइल्स कसो हुन्छ भने गुदद्वारबाट मासु निस्किन्छ तर मासु भित्र जाँदैन, बाहिरै बसिराख्छ। त्यो द्याट इज फोर्थ डिग्रीको पाइल्स हो। त्यो अर्को प्रमुख लक्षण पाइल्सको के हुन्छ भने डिस्चार्ज, गुदद्वारबाट डिस्चार्ज भइराख्ने, त्यो हेमरोइडल मासहरूबाट डिस्चार्ज भइराख्ने र अन्डरगार्मेन्ट पनि भिज्छ। इचिङ, धेरै जसो रोगीहरूलाई इचिङ मात्रै, चिलाउने लक्षण मात्रै हुन्छ, त्यो पनि प्रमुख लक्षण हो। धेरै रोगीले मात्र इनिसियल स्टेजमा धेरै जसोले कि मलाई गुदद्वारको वरिपरि चिलाउँछ, सो प्रमुख कारण चिलाउनुको कारण पाइल्स हुन सक्छ। र अर्को कारण एनिमिया। पाइल्सको एउटा एनिमिया भनेको, रक्त अल्पता भनेको लक्षण पनि हो। एक्सेसिभ ब्लिडिङले गर्दा रोगीहरूमा रक्त अल्पताको लक्षण देखिन्छ, रक्त अल्पता देखिन्छ, द्याट इज एनिमिया। सो यो कमन सिम्टम्स अफ पाइल्स हो। अब पाइल्सलाई उपचार नगर्यो भने कम्प्लिकेसन्स पनि हुन सक्छ।
सो प्रमुख कम्प्लिकेसन्समा एनिमिया हो। एनिमिया प्रमुख कम्प्लिकेसन्स हो। त्यसले गर्दा एक्सेसिभ ब्लिडिङ भयो भने रोगी एनेमिक हुन्छ, सकमा जान सक्छ। अर्को कम्प्लिकेसन्स स्ट्राङ्गुलेसन्स, पाइल्स मासको स्ट्राङ्गुलेसन्स पनि हुन सक्छ, थ्रोम्बोसिस हुन सक्छ, पाइमिया हुन सक्छ। यो प्रमुख कम्प्लिकेसन्सहरू हो। प्रिभेन्सन्स कसरी गर्ने पाइल्स? यस्तो लकडाउनको अवस्थामा सबैजना घरमा बसिराखेको हुन्छ, आफै युट्युब हेरेर खाना पकाइरहेछ, स्पाइसी खाना, मिठो मिठो खानेकुराहरू पकाइराख्नु भएको हुन्छ घर परिवारमा, तर एक्सर्साइज सबैको कम हुन्छ। त्यसैले गर्दा सबभन्दा प्रमुख प्रिभेन्सन्सको कुरा गर्दा हामी इट हाई फाइबर फुड्स भन्नुको तात्पर्य हामीले बढी फाइबर भएको खानेकुरा खानुपर्छ। हरियो साग सब्जी बढी खानुपर्छ। हरियो साग सब्जी पाएन भने गेरागुडी खाए पनि त्यसमा अङ्कुरित गेरागुडी हुनुपर्छ। स्प्राउटेड फुड बढी खानुपर्छ। मासुभन्दा बेटर सोर्स अफ प्रोटिन इज स्प्राउटेड फुड, इजिली डाइजेस्टेबल प्रोटिन पनि हुन्छ। र एभोइड स्पाइसी फुड र नन भेज डाइट। एनिमल प्रोटिनमा नन भेजले गर्दा बढी माछा मासु खानाले मान्छेलाई कन्स्टिपेसन हुन्छ र कन्स्टिपेसन्सले गर्दा पाइल्सको लक्षण बढ्छ, पाइल्स एग्रिभेट हुन्छ। त्यसैले always avoid intake of excessive non-veg diet। अर्को प्रिभेन्सन्समा ड्रिङ्क पेनल्टी अफ फ्लुइड, पानी बढी खानुपर्छ, फ्लुइड डाइट बढी खानुपर्छ। त्यसले गर्दा कन्स्टिपेसन्स हुँदैन। र कन्सिडर हाई फाइबर सप्लिमेन्टेसन, जुन रोगीलाई कन्स्टिपेसन्सको समस्या हुन्छ, क्रूर कस्ट हुन्छ, ह्याबिचुअल कन्स्टिपेसन हुन्छ, त्यस्तो रोगीहरू हाई फाइबर डाइट खानुपर्छ। केही पाएन भने इसबगोलको भुसी घर घरमा पाउँछ, त्यहाँ औषधि पसलहरूमा पनि पाउँछ, सामान्य चिज, त्यो हाई फाइबर डाइट अन्तर्गत पर्छ। त्यसमा सेलुलोज बढी हुन्छ, एटलिस्ट 20 to 30 ग्राम त्यस्तो सेलुलोज हाई फाइबर डाइट खायो भने कन्स्टिपेसन्स हुँदैन र हामी कन्स्टिपेसन्सबाट बच्छौँ। त्यसले गर्दा पाइल्स हुँदैन। अर्को प्रिभेन्सनमा डु नट स्ट्रेन, कन्स्टिपेसन भएको बेलामा टोयलेटमा कहिले पनि स्ट्रेन गर्नु हुँदैन, बल गरेर टोयलेट गर्नु हुँदैन। त्यसले गर्दा स्ट्रेन गर्यो भने हेमरोइडल भेनहरू रप्चर हुन सक्छ बडी स्ट्रेनले गर्दा र ब्लिडिङ हुन सक्छ। अर्को प्रिभेन्सन बेग धारण गर्नु हुँदैन। द्याट मिन्स गो एज सुन एज यु फिल अर्ज। बाथरुम दिशा लाग्यो भने तुरन्त जानुपर्छ, पिसाब लाग्यो भने तुरन्त जानुपर्छ। दिशाको वेगलाई रोकेर राख्यो भने पनि पाइल्स हुन सक्छ। त्यसैले हामी भन्ने गर्छौँ आयुर्वेदमा बेग धारण गर्नु हुँदैन। बेग लाग्यो भने स्पेसली मल र मूत्रको बेग धारण गर्यो भने पाइल्स हुन सक्छ। नेक्स्ट इज एक्सर्साइज। अहिले लकडाउनको अवस्थामा बाहिर निस्कन गाह्रो छ, मर्निङ वाक गर्न गाह्रो छ, तर एउटा हाई इन्टेन्सिटी एक्सर्साइज भनेको
घरमै बसेर पुसअप गर्यो भने, घरमै बसेर योगा गर्यो भने, हिडडुल गर्यो भने, घरमै बेडरुममा पनि कुद्यो भने, कुदफान गर्यो भने त्यसमा पनि एक्सरसाइज हुन्छ। त्यसैले एक्सरसाइज इज भेरी इम्पोर्टेन्ट। यसले कन्स्टिपेसन्स हुँदैन र हामी पाइल्सबाट बच्न सक्छौँ। र एभोइड लङ पिरियड अफ सिटिङ, एकै पोस्चरमा लामो समयसम्म बस्नु हुँदैन। त्यसले गर्दा पाइल्स जस्तो सिम्पटम्सबाट हामी बच्न सक्छौँ। अर्को यो प्रिभेन्सन्सको कुरा हो। र उपचारमा सबभन्दा ध्यान दिनुपर्ने कुरा के हुँदो रहेछ भने ब्लिडिङलाई कसरी रोक्ने। ब्लिडिङलाई रोक्नको लागि सामान्य अवस्थामा हामी कन्स्टिपेसन्सलाई रिमुभ गर्यो भने ब्लिडिङलाई रोक्न सकिन्छ। त्यसैले कन्स्टिपेसन्सको लागि सबैको घरमा त्रिफला छ। हर्रो बर्रो आम्लाको धुलो आफै पनि बनाएर खायो भने पनि ब्लिडिङलाई रोक्न सकिन्छ। र अर्को, सबैको किचन गार्डनमा, सबैको गमलामा एलोभेरा पाउँछ। एलोभेराको जेल पल्प निकालेर पनि खायो भने धेरै हदसम्म हामी ब्लिडिङ चेकअप गर्न सकिन्छ, ब्लिडिङलाई रोक्न सकिन्छ। त्यसैले हाम्रो घरमा गमलामा जसको एलोभेरा छ त्यसको पल्प निकाल्ने र 1 गिलास पानीमा घोलेर 10-20 ग्रामसम्म पल्पलाई पानीमा घोलेर खायो भने पनि ब्लिडिङ हामी रोक्न सक्छौँ। कन्स्टिपेसन्स पनि बाट बच्न सकिन्छ एलोभेरा खाएर। यो इन्टर्नल पाइल्स सम्बन्धी कुरा हो। र अर्को हुन्छ एक्सटर्नल पाइल्स। एक्सटर्नल पाइल्समा अचानक एब्रप्टली स्वेलिङ, गुदद्वारको वरिपरि स्वेलिङ हुन सक्छ र हार्ड स्वेलिङ, त्यो हार्ड हुन्छ, पेनफुल हुन्छ। अचानक आउने हो। 2 दिन अघि ठिकठाक भएको पेसेन्टलाई अचानक गुदद्वारमा स्वेलिङ आउँछ, पेनफुल हुन्छ र हार्ड हुन्छ। द्याट इज एक्सटर्नल पाइल्स। र यो एक्सटर्नल पाइल्स पेनफुल भएको हुनाले हामी इमिडिएट उपचार गर्नुपर्छ। र यस्तो लकडाउनको अवस्थामा एक्सटर्नल पाइल्सलाई हामी कसरी उपचार गर्ने, त्यसको लागि कन्स्टिपेसन्सबाट बच्ने, बाथरुम गर्ने बेलामा, टोयलेट गर्ने बेलामा बडी स्ट्रेन नगर्ने र हरेक घन्टामा तातो पानीले सेक्ने र आइसले दल्ने। तातो पानी र चिसो पानीले बस्यो भने एक्सटर्नल पाइल्सको लक्षण धेरै कम गर्न सकिन्छ। पेन सबसाइड इमिडिएट हुन्छ। धेरै हदसम्म पेनलाई हामी कम गर्न सक्छौँ। सामान्य अवस्थामा आइस हामी दल्ने र तातो पानीले सेक्ने, आइस दल्ने, तातो पानीमा सेक्ने, यति गर्यो भने जुन एक्सटर्नल पाइल्सबाट पनि हामी बच्न सक्छौँ। र एकदमै पेनफुल छ भने सर्ट कोर्स एन्टिबायोटिक पनि लिन सकिन्छ, प्रिस्क्राइब गर्न सकिन्छ। यति गर्दा हामी सेकेन्डरी एक्सटर्नल पाइल्सबाट बच्न सक्छौँ। अर्को प्रमुख गुदद्वार सम्बन्धी रोग इज फिसर इन एनो। फिसर इन एनोमा के हुन्छ भने गुदद्वारको तल्लो र माथिल्लो भागमा क्र्याक हुन्छ। द्याट इज एनल अल्सर या फिकल अल्सर पनि हामी भन्छौँ। र यो गुदद्वारको 6 o'clock पोजिसन्समा र 12 o'clock पोजिसन्समा बढी देखिन्छ। मोस्ट अफ द केसमा हामी यो क्र्याक 6 o'clock पोजिसन्समा र 12 o'clock पोजिसन्समा देखिन्छ। तल र माथि दुईटै ठाउँमा देख्न सकिन्छ। यसको इन्सिडेन्सको कुरा गर्दा मेलमा 90% केसमा तल्लो भागमा क्र्याक हुन्छ, 10% केसमा माथिल्लो भागमा क्र्याक हुन्छ। द्याट मिन्स 12 o'clock पोजिसन्समा क्र्याक हुन्छ। त्यस्तै फिसरमा इन केस अफ फिमेल
60% केसमा तल्लो भागमा क्र्याक र 40% केसमा माथिल्लो भागमा क्र्याक देखिन्छ। फिसरको पनि प्रमुख कारण पनि नै कन्स्टिपेसन नै हो। पासिङ अफ हार्ड स्टुल इज ए प्रमुख कारण। अर्को फिसरको कारण स्ट्रेनिङ ड्युरिङ बावल मुभमेन्ट। बाथरुम गर्ने बेलामा पनि बलले जोरले स्ट्रेन गर्यो भने गुदद्वारको तल्लो भाग क्र्याक हुन सक्छ, त्यसले गर्दा फिसर डेभलप हुन्छ। र अर्को कारण क्रोनिक डायरिया, नट ओन्ली कन्स्टिपेसन्स। डायरिया कुनै रोगीलाई छ भने, डायरिया लागेकै छ भने त्यसले गर्दा पनि कहिलेकाहीँ फिसर डेभलप हुन सक्छ। र ड्युरिङ चाइल्ड बर्थ, ड्युरिङ पास्चुरेसन्स, डेलिभरी बेलामा पनि बडी एक्सेसिभ स्ट्रेनले गर्दा पनि पाइल्स हुने गर्छ, फिसर हुने गर्छ। साइन सिम्टम्समा फिसरको प्रमुख लक्षण पेनफुल डेफिकेसन्स। दिशा गर्ने बेलामा असाध्यै पेन हुन्छ, तर इन पाइल्स दिशा गर्ने बेलामा पेन हुँदैन, मात्रै रगत निस्किन्छ। व्हेरेज इन फिसर्स एक्सेसिभ पेन ड्युरिङ डेफिकेसन्स। अर्को प्रमुख लक्षण ब्लिडिङ। तर फिसरमा ब्लिडिङ त हुन्छ, तर त्यति पाइल्स जस्तो ब्लिडिङ हुँदैन। गुदद्वारबाट दिशामा टाँसेर मात्रै ब्लिडिङ हुन्छ। रगत दिशामा टाँसेको मात्रै देखिन्छ। द्याट इज फिसर एनिनो। इचिङ, चिलाउने लक्षण पनि हुन्छ, डिस्चार्ज पनि हुन्छ। र चिलाउनको प्रमुख कारण के हो भने फिसरको क्र्याकबाट डिस्चार्जले गर्दा वरपर अन्डर गार्मेन्ट भिज्छ, वरपरको टिस्युहरू भिजेर फङ्गस ग्रोथ हुन्छ, त्यसले गर्दा चिलाउने लक्षण पनि प्रोमिनेन्ट फिसरमा पनि देखिन्छ। र डिस्चार्ज कुनै कुनै केसमा डिस्चार्ज पनि देखिन्छ। र फिसरलाई ट्रिटमेन्ट गरेन भने टाइममा त्यो फिसर डेप्थमा जाँदै गर्छ, र डेप्थमा गयो भने त्यहाँ पस फर्मेसन पनि हुनसक्छ। पस फर्मेसन भएपछि त्यहाँबाट कन्टिन्युअस डिस्चार्ज, म्युकोपुरुलेन्ट डिस्चार्ज पनि हुनसक्छ, और पस डिस्चार्ज पनि हुनसक्छ। बच्ने कसरी बचाव गर्ने फिसर? फिसरमा सबभन्दा प्रमुख लक्षण पेन भएको हुनाले हामीलाई के ध्यान दिनुपर्छ? स्पाइसी फुडबाट बच्ने, पिरो खानेकुराबाट बच्नुपर्छ। र यसमा पनि हामी कन्स्टिपेसन्सबाट बच्नुपर्छ। हाउ टु प्रिभेन्ट कन्स्टिपेसन? त्यसको लागि इट हाई फाइबर फुड्स, एभोइड नन-भेज डाइट, एभोइड अल्कोहल। नन-भेज र अल्कोहलको कम्बिनेसन्स भयो भने पक्कै कन्स्टिपेसन्स रोगीमा हुन्छ, र त्यसले गर्दा पाइल्स र फिसर लाइक सिम्टम्स देखा पर्ने छ। यसमा पनि ड्रिङ्क पेनल्टी अफ फ्लुइड, पानी बढी खानुपर्छ, फाइबर डाइट बढी लिनुपर्छ, र सबैको घरमा त्रिफला पनि भयो भने सधैँ त्रिफला खानुपर्छ। यसमा पनि एभोइड स्ट्रेन ड्युरिङ डेफिकेसन्स, बेग धारण गर्नु हुँदैन, एक्सर्साइज गर्नुपर्छ, र लङ सिटिङ पोस्चर एभोइड गर्नुपर्छ। एक्सेसिभ पेन भएको हुनाले हामी सामान्य रूपमा कसरी उपचार गर्न सकिन्छ भने हट एन्ड कोल्ड कम्प्रेसन्स गर्ने। 5 चोटि हट कम्प्रेसन्स गर्यो भने 1 चोटि कोल्ड कम्प्रेसन गर्नुपर्छ। त्यसले गर्दा पेन सबसाइड हुन्छ। त्यसैले हट एन्ड कोल्ड कम्प्रेसन्स इज अ भेरी इम्पोर्टेन्ट टु रिलिभ द पेन
अफ फिसर। अरू सामान्य उपचारमा सबैको घरमा र धेरैजसो नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो घरमा घिउकुमारी रोप्नुहुन्छ। सबैको घरमा घिउकुमारीको घिउकुमारी भएको हुनाले त्यसको पल्प निकालेर फिसर बेडमा लगायो भने इन्स्ट्यान्ट पेन रिलिफ हुन्छ। र त्यसले गर्दा हामी र एलोभेराको घिउकुमारीको अर्को के प्रमुख गुण हो भने घिउकुमारी लगायो भने पेन पनि कम हुन्छ, यसमा एनेस्थेटिक प्रोपर्टिज पनि हुन्छ र साथसाथमा फिसर हिलिङ प्रोपर्टिज पनि हुन्छ। त्यसैले फिसर रिलेटेड सिम्पटम्स छ भने घिउकुमारीको पल्प लगायो भने इमिडिएट लक्षणबाट पेनबाट हामी बच्न सक्छौँ र साथसाथमा घिउकुमारीको पल्प हामी ओरल इन्टेक खान पनि सक्छौँ र पानीमा घोलेर पनि खान सक्छौँ। कहिलेकाहीँ फिसरको बेडबाट सेन्टिनल ट्याग डेभलप हुन्छ र फिसर एग्रिभेट हुने बित्तिकै त्यो मासु स्वेलिङ हुन्छ। त्यसले गर्दा रोगीमा एक्सेसिभ पेन हुन्छ, डराउँछ रोगीहरू कि मलाई के भयो, भोलि क्यान्सर भइहाल्छ कि भनेर पनि डर हुन्छ। तर डराउनु पर्दैन। यसमा हट एन्ड कोल्ड कम्प्रेसन सिज बाथ गर्यो भने फिटकिरी लिने, मनतातो पानीमा फिटकिरी हाल्ने र हरेक घन्टा सम्भव छ भने हरेक घन्टामा, सम्भव छैन भने 2-2 घन्टामा, त्यो पनि सम्भव छैन भने 4-4 घन्टामा सिज बाथ गर्यो भने त्यसले गर्दा धेरै सिम्पटम्स रिलिफ हुन सक्छ र सिज बाथले अल्सर पनि हिल गर्न सहयोग गर्छ, पेन पनि सबसाइड गर्छ र अल्सरलाई हिलिङ गर्नमा पनि धेरै मद्दत पुर्याउँछ र लोकल हाइजिन मेन्टेन गर्न पनि सजिलो हुन्छ। अर्को प्रमुख गुरद्वारसित रिलेटेड रोग फिस्चुला इन एनो हो। यो पनि भेरी कमन रोग हो, भेरी कमन डिजिज अफ द एनोरेक्टल रिजन्स। फिस्चुलाको प्रमुख कारण एनोरेक्टल एब्सेस हो, गुदद्वारको वरिपरि पिलो आउनु नै प्रमुख कारण हो र अहिलेको लकडाउनको अवस्थामा धेरै रोगीहरूले मलाई फोन गरेर पनि सल्लाह लिनुहुन्छ कि यस्तो यस्तो लक्षण भयो, के गर्ने। त्यसैले ध्यान दिनुपर्ने कुरा के छ भने एभोइड लङ पिरियड अफ सिटिङ। एकै पोस्चरमा लामो समयसम्म बस्नु हुँदैन, त्यसले गर्दा पनि पिलो हुने सम्भावना हुन्छ। त्यसको डिफ्रेन्ट कारण पनि हो। अर्को कुरा, गुदद्वारको वरिपरि एब्सेस या एनोरेक्टल एब्सेसबाट मोस्टली फिस्चुला फर्मेसन्स हुने देखिन्छ। त्यसको पनि प्रमुख कारण नै कन्स्टिपेसन नै हो र कन्स्टिपेसन्सको मेन कारण नै एक्सेसिभ इन्टेक अफ नन-भेज डाइट, एक्सेसिभ इन्टेक अफ अल्कोहल विथ नन-भेज डाइट। त्यसैले यो लकडाउनको अवधिमा यो समयलाई कसरी सदुपयोग गर्ने, कसरी हेल्दी खाना खाने, त्यसमा ध्यान दिनु एकदम आवश्यक छ। नट ओन्ली कोलेस्ट्रोल बढाउँछ, प्रेसर पनि बढाउन सक्छ, सुगर पनि बढाउन सक्छ र साथसाथमा यो कष्टकारी रोग पनि हुन सक्छ खानपिनले गर्दा। र त्यसैले कन्स्टिपेसन्स हुनु हुँदैन। कन्स्टिपेसन्स भएन भने पिलो पनि आउँदैन। सो फिस्चुलाको प्रमुख कारण अन्तर्गत पिलो हो र पिलो केले हुन्छ भने एनोरेक्टल एब्सेस। एनोरेक्टल एब्सेसको प्रमुख कारण पनि कन्स्टिपेसन हो, जहाँ कन्स्टिपेसन इज ए फर्टाइल फिल्ड फर ब्याक्टेरियल ग्रोथ। जहाँ कन्स्टिपेसन हुन्छ
त्यहाँ ब्याक्टेरियाको ग्रोथ हुन सक्छ र एनल इन्फेक्सन्स, एनल क्रिप्सको इन्फेक्सन्स हुन सक्छ र अल्टिमेटली एब्सेस डेभलप भएर फिस्टुला डेभलप हुन्छ। त्यसैले क्रिप्टोग्ल्यान्डुलर इन्फेक्सन्सबाट हामी कसरी बच्ने त्यसमा ध्यान दिनुपर्छ र सबभन्दा प्रमुख उपाय नै कन्स्टिपेसन हुन नदिनु हो। कन्स्टिपेसन्स भयो भने क्रिप्टोग्ल्यान्डुलर इन्फेक्सन हुन सक्छ र त्यसले गर्दा फिस्टुल पेरिएनल एब्सेस डेभलप हुन्छ, एनोरेक्टल एब्सेस डेभलप हुन्छ र अल्टिमेटली त्यो फिस्टुलामा कन्भर्ट हुन्छ। फिस्टुला पनि दुईटा कारणले हुन्छ, एउटा नन स्पेसिफिक कजले गर्दा, एउटा स्पेसिफिक कारणले गर्दा। नन स्पेसिफिक कारण भनेको गुदद्वारमा एब्सेस डेभलप हुनु हो, गुदद्वारको वरिपरि पिलो आउनु हो, क्रिप्टोग्ल्यान्डुलर इन्फेक्सन हुनु हो। त्यसैले यसबाट बच्नको लागि प्रमुख उपाय नै हामी ननभेज डाइट, अल्कोहल कम खानुपर्छ, ननभेज डाइटबाट सकेसम्म बच्नुपर्छ र एक्सेसिभ हाई फाइबर डाइट, हरियो सागसब्जी तरकारीहरू खानुपर्छ। गेरागुरी पनि खाने बेलामा स्प्राउटेड गेरागुरी, अङ्कुरित गेरागुरी भयो भने त्यो सबभन्दा राम्रो। अर्को फिस्टुलाको कारणहरूमा ट्युबरक्लोसिस, अहिलेको अवस्थामा जुन ट्युबरक्लोसिसले गर्दा पनि फिस्टुला डेभलप हुन सक्छ। अरू थुप्रै सेकेन्डरी कारणहरू छ फिस्टुला एनेनको। कार्सिनोमा अफ रेक्टम हुन सक्छ, फिस्चरले गर्दा पनि हुन सक्छ, चोटपटकले गर्दा पनि हुन सक्छ, गाइनोकोलोजिकल अपरेसन्सको इन्फेक्सन्सले गर्दा पनि फिस्टुला हुन सक्छ। अब यस्तो अवस्थामा कसरी उपचार गर्ने? सो फर्स्ट प्रेजेन्टेसन्स एक्टिभ अवस्थामा फिस्टुला एनेनोमा पेन इन पेरिएनल लिजन नै हो र पोस्ट डिस्चार्ज पनि हुन्छ। यस्तो अवस्थामा हामीले लकडाउनको अवस्थामा त्यसबाट सामान्यमा के गर्न सकिन्छ भने सिज बाथ नै ठुलो उपाय हो। मनतातो पानीमा 10 देखि 20 मिनटसम्म बस्ने, केही उपलब्ध छैन भने फिटकिरी पानीमा बस्ने, त्यो पनि उपलब्ध छैन भने निमको पातको काढा बनाएर त्यसमा बस्ने, त्यो पनि उपलब्ध छैन भने जहाँ बटको रोग छ भने त्यसको छाललाई पनि उबालेर काढा बनाएर त्यसमा बस्ने, त्यो पनि पाए छैन भने बबुलको छालमा काढा बनाएर त्यसमा पनि बस्न सकिन्छ। यसले गर्दा इन्फ्लामेसन्स पनि कम हुन्छ, वुन्डको इरिगेसन्स पनि कम हुन्छ, बढी हुन्छ र फिस्टुला रिलेटेड सिम्पटम्सबाट हामी बच्न सक्छौँ। पोस्ट डिस्चार्ज पनि कम हुन्छ र एकचोटि फिस्टुलाको लक्षणहरू, एक्युट सिम्पटम्सहरू सबसाइड भएपछि हामी पछि ट्रिटमेन्ट प्लान गरेर त्यसलाई नन मिनिमम इन्भेसिभ सर्जरी, आजको युगमा धेरै प्रख्यात छ छाडसुत मेथड, त्योबाट हामी उपचार गर्न सक्छौँ। तर एक्युट अवस्थामा हामी सिजबाथ र सर्ट कोर्स अफ एन्टिबायोटिक र एन्टी इन्फ्लामेटरी ड्रगहरू प्रिस्क्राइब गर्न सक्छौँ र रोगीहरूले आफ्नो नजिकको स्वास्थ्य संस्थाहरूमा गएर पनि या आफ्नो चिकित्सकहरूसित सल्लाह लिएर पनि सर्ट कोर्स एन्टिबायोटिक खान सक्नुहुन्छ फिस्टुलाको एक्युट सिम्पटम्सबाट बच्नको लागि। सो यो फिस्टुला हो र यस्ता लक्षणहरू भयो भने हामी घरमा अहिले लकडाउनको अवस्थामा यो चिज सामान्य जानकारीले गर्दा पनि हामी बच्न सक्छौँ र आफ्नो रोग एउटा असाध्य लक्षण, असाध्य